हेलो नमस्ते विद्यार्थी भाइ बहिनीहरू। हामी कम्पलसरी म्याथमेटिक्स को सर्कल अन्तर्गत एक्सरसाइजमा छौं। मैले आज पहिलो नम्बरमा यसलाई छानेको छु। क्वेशन के छ भने इन द गिवन फिगर ABCD इज अ साइक्लिक क्वाड्रिलेटरल इन विच AB प्यारलल टु CD एंगल ABC angle ADB 60 degree and angle CDB yx छ भने find the value of yx and all the internal angle of quadrilateral। एउटा internal angle त 80 degree दिएको छ, बाँकी हामीले फाइन्ड आउट गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला इन्फर्मेसनहरु लेखिहालौं। Here solution, here ABCD is a cyclic quadrilateral AB parallel to CD, angle ABC is equal to 80 degree, angle ADB is equal to 60 degree, next angle CDB equals to yx। These are the informations। अब यसमा के हुन्छ त, एक नम्बरमा यो एंगल्स जुन yx प्लस 60 ले रिप्रेजेन्ट्स गरेको छ, यो एंगल B सँग एड गर्दा 180 डिग्री हुन्छ। किन भन्दा यो त अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटरल्स हो नि त, त्यसकारणले यक्स को भ्यालु सजिलैसँग आइहाल्छ। नम्बर 1 मा एंगल ABC प्लस एंगल ADC इज इक्वल टु 180 डिग्री। यसको रिजन सम अफ अपोजिट angles of cyclic quadrilaterals, sum of opposite angle of cyclic quadrilaterals। अब यसको भ्यालु 80 डिग्री प्लस यसको भ्यालु 60 प्लस यक्स, 60 डिग्री प्लस यक्स इज इक्वल टु 180 डिग्री। अब यो एड गर्दा 0 140 डिग्री प्लस यक्स इज इक्वल टु 180 डिग्री और यक्स इज इक्वल टु 180 माइनस 140 डिग्री, देयरफोर यक्स इज इक्वल टु 40 डिग्री। भनेपछि हामीले यक्स को भ्यालु फाइन्ड आउट गर्यौं। अब यसपछि अब हामीले इन्टरनल एंगल्सहरु फाइन्ड आउट गर्नुपर्ने छ, जसमा ADC को त यक्स प्लस 60 राखिदिएपछि आइहाल्यो है। भनेपछि नम्बर 2 मा एंगल ADC इज इक्वल टु 60 डिग्री प्लस यक्स। यसको पनि रिजन लेखिदिँदा हुन्छ, यो त होल्पर्ट एक्सियम्स हो। होल्पर्ट एक्सियम्स 60 डिग्री प्लस यक्स को भ्यालु कति 40 गर्दा यो भयो 100 डिग्री। एउटा निकाल्यौं। अब यो एंगल र यो एंगल यो त प्यारलल हो नि, भनेपछि अल्टरनेट हुने भयो, भनेपछि यसको भ्यालु पनि यक्स नै हुने भयो। भनेपछि नम्बर 3 मा एंगल ABD इज इक्वल टु एंगल BDC। रिजन अल्टरनेट एंगल्सहरु इक्वल हुन्छ। ABD इज इक्वल टु एंगल BDC। एंगल ABD इक्वल्स टु यो भनेको यक्स और एंगल ABD इक्वल्स टु यक्स को भ्यालु कति आएको छ 40।
भनेपछि त्यसको आयो। अब यो एंगल र यो एंगलको सम 180 डिग्री हुन्छ। यो त हामीले निकालिसक्यौं 40 हैन। भनेपछि अब नम्बर 4 मा एंगल BAD प्लस एंगल ABD प्लस एंगल ADB एंगल ADB equals to 180 degree. Reason sum of interior angle of a triangle. कुन ट्रायंगल को होता ABD को। अब इसको भ्यालुहरु राख्दियौं। एंगल BAD प्लस ABD को भ्यालु ABD को भ्यालु 40 डिग्री प्लस ADB को भ्यालु 60 डिग्री इक्वल्स टू 180 डिग्री और एंगल BAD equals to 180 यो यता जाँदा 60 plus 40 100 therefore angle BAD equals to 80 degree BAD को भ्यालु पनि हामीले निकाल्यौं। अब BAD यो कति निकाल्यौं हामीले 80 डिग्री। अब यो आइसकेपछि त यसको र यसको सम फेरि के हुन्छ त 180 डिग्री हुन्छ। साइक्लिक क्वाड्रिलेटरल्स हो। त्यसैले नंबर 5 मा एंगल BCD प्लस एंगल BAD इक्वल टू 180 डिग्री। यसको रिजन के भयो त नंबर 1 को जस्तै भयो त सेम एज 1। अब एंगल BCD नै भयो अनि BAD को भ्यालु 80 डिग्री छ इक्वल्स टू 180 डिग्री। देयरफोर एंगल BCD इक्वल्स टू 100 और लेखौं 180 माइनस 80 देयरफोर एंगल BCD इक्वल्स टू 100 डिग्री भनेपछि त अब हामीले सबै निकाल्यौं है त। थस यक्स इक्वल टू 40 डिग्री अनि इंटरनल एंगल्सहरुमा एंगल ABC 80 डिग्री दिएकै छ अनि हामीले अर्को निकाल्यौं ADC एंगल ADC 100 डिग्री। अर्को निकाल्यौं हामीले एंगल BAD एंगल BAD equals to 80 degree and angle BCD equals to 100 degree. The answer भयो। यो अर्को क्वेशन रहेको छ। In the given figure O is the center of circle and AB is the diameter. AB is diameter. If angle ACAB is 50 degree, we have to find the value of x. अब यसमा यो डायमिटर दिएको छ। डायमिटरमा यो एंगल स्ट्यान्ड भएको छ अथवा सेमी सर्कलमा यो एंगल स्ट्यान्ड भएको छ भने यो कति डिग्री हुने भयो 90 डिग्री हुने भयो। अनि यो ट्रायंगलमा यो 90 भयो यो 50 भएपछि यो एंगल आउने भयो। अनि यो एंगल र यो एंगल एउटै आर्कमा स्ट्यान्ड भएको छ भनेपछि यो जति हुन्छ यो पनि त्यति नै हुने भयो भनेपछि x को भ्यालु आउने भयो है त। यसको सोलुसन पहिला इन्फर्मेसन लेखिदिहालौं। AB is the diameter angle CAB is equal to 50 degree। अब इसमा नंबर 1
angle ACB equals to 90 degree. इसको reason angle at semicircle number 2 angle ACB plus angle CAB plus angle ABC is equal to 180 degree. Sum of interior angle of triangle. Sum of interior angle of triangle ABC. अब इसको भ्यालु राखौं ACB 90 डिग्री, CAB 50 डिग्री. यसको त हामीले भ्यालु निकाल्न खोजेको हो. एड गर्दा 140 डिग्री प्लस ABC is equal to 180. Angle ABC equals to 180 degree minus 140 degree. Therefore, angle ABC is equal to 40 degree. Number 3 ma angle ADC equals to angle ABC. ADC र ABC दुईटै यही आर्कमा स्ट्यान्ड छ, त्यसैले इक्वल हुने भयो है त. ABC इन्स्क्राइब्ड एंगल standing on the same arc. Therefore, angle ADC is equal to ABC. Value of ABC is 40 degree. Is the answer. अर्को क्वेशन रहेको छ. O is the center of circle. RS is the diameter. QSR 40 degree. Find the value of angle QPS. भनेपछि हामीले यसको QPS यसको भ्यालु फाइन्ड आउट गर्नु पर्यो. यसमा पनि अब डायमिटर दिने बित्तिकै एंगल एट सेमी सर्कल छ कि भनेर विचार गरिहाल्नु पर्छ है. यो डायमिटर दियो, यो एंगल एट सेमी सर्कल भइहाल्यो. यो 90 डिग्री भयो, यो 40 दिएकै छ, दिएपछि यो एंगल आउने भयो. अनि यो र यो त के त यो साइक्लिक क्वाड्रिलेटरल हो. चारवटै भर्टिसेसहरु सर्कमफरेन्समा छ भनेपछि यो एंगल र यो एंगलको सम कति हुन्छ त 180 डिग्री हुन्छ भनेपछि यो आयो है त. अब नम्बर 1 सुरुमा त यसको इन्फर्मेसनहरु लेखिदिहालौं. RS is the diameter. Angle QSR is equal to 40 degree. यो इन्फर्मेसन भइहाल्यो. नम्बर 1 मा एंगल RQS is equal to 90 degree. Angle at semicircle. Number 2 angle RQS plus angle QSR plus angle QRS is equal to 180 degree. Reason sum of
interior angle of triangle QRS। अब इसको भ्यालु जरूर राखौं। RQS 90 डिग्री, QSR 40 डिग्री। यसको त हामी भ्यालु निकाल्नै खोजेको हो। QRS इक्वल्स टू 180 डिग्री, यो दुईटाको सम 130 डिग्री प्लस QRS इक्वल टू 180 डिग्री, एंगल QRS इक्वल टू 180 डिग्री माइनस 130 डिग्री, देयरफोर एंगल QRS इक्वल टू 50 डिग्री। QRS 50 डिग्री आयो यो एंगल। अब यसको सम गर्दा 180 डिग्री हुनुपर्छ है त। अब नंबर 3 मा एंगल QRS प्लस एंगल QPS इक्वल टू 180 डिग्री, सम of opposite angle of cyclic quadrilateral। अब इसको भ्यालु राखौं। एंगल QRS 50 डिग्री प्लस एंगल QPS इक्वल टू 180 डिग्री, एंगल QPS इक्वल टू 180 माइनस 50, देयरफोर एंगल QPS इक्वल टू 130 डिग्री। अब अर्को क्वेशन रहेको छ। In the given figure, alongside, find the value of x, y, and z if angle ABD 120 degree and angle ADB 20 degree, where O is the center. Here, पहिला इन्फर्मेसन लेखिदिउँ। एंगल ABD इक्वल टू 120 डिग्री, एंगल ADB इक्वल टू 20 डिग्री। यो दुईटा इन्फर्मेसन छ। अब यो ट्रायंगल ABD मा यो एंगल र यो एंगल दुईटा एंगल दिएको छ भने x को भ्यालु आइहाल्छ। सम अफ इंटेरियर एंगल अफ ट्रायंगल इज 180 डिग्री। नंबर 1 एंगल ABD प्लस एंगल ADB प्लस एंगल BAD इक्वल टू 180 डिग्री। रीजन sum of interior angles of triangle। अब इसको भ्यालु जरूर राखौं। ABD 120 डिग्री, ADB 20 डिग्री, BAD x इक्वल टू 180 डिग्री। 120 प्लस 20 इज 140 डिग्री प्लस x इक्वल टू 180 डिग्री और x इक्वल टू 180 डिग्री माइनस 140 डिग्री, देयरफोर x इक्वल टू 40 डिग्री। हामीले x को भ्यालु फेला पार्यौं। अब यसमा अर्को एंगल B ABC
यो आर्कमा स्ट्यान्ड छ अनि इन्स्क्राइब्ड एंगल छ। त्यस्तै यो एंगल सेन्ट्रल एंगल छ, राम्रोसँग हेरौँ। यो एंगल सेन्ट्रल एंगल छ, यही आर्कमा स्ट्यान्ड छ भनेपछि यो रिफ्लेक्स एंगल सेन्ट्रल एंगल रिफ्लेक्स एओसी एबीसी को ट्वाइस हुन्छ, 2 टाइम्स हुन्छ। अब त्यही कुरा है त, नम्बर 2 मा रिफ्लेक्स एंगल AOC is equal to 2 times angle ABC. Region central angle is twice the inscribed angle standing on the same arc. अब यसको भ्यालु राखिदिउँ। यसको भ्यालु रहेको छ 120 डिग्री एबीसी भन्नु र एबीडी भनेको एउटै एंगल हो है, भनेपछि यो भनेको 240 डिग्री आयो। अब यही फिगरमा यो एंगल अनि यो एंगल, यो भनेको जेड कम्प्लिट एंगल हो। कम्प्लिट एंगल भनेपछि त्यो कति हुन्छ त 360 डिग्री हुन्छ भनेपछि अब नम्बर 3 मा रिफ्लेक्स एंगल AOC प्लस एंगल AOC इक्वल्स टू 360 डिग्री। यो के त कम्प्लिट एंगल, कम्प्लिट एंगल जहिले पनि 360 डिग्री हुन्छ। रिफ्लेक्स को भ्यालु 240 डिग्री प्लस एंगल AOC भनेको जेड इक्वल टू 360 डिग्री और z इक्वल टू 360 माइनस 240 डिग्री। देयरफॉर z इक्वल टू 120 डिग्री। अब z को भ्यालु पनि आयो, अब x को भ्यालु पनि आयो, z को भ्यालु पनि आयो। यो 120 छँदैछ भनेपछि y को भ्यालु त इजिली आइहाल्यो। सम अफ इंटीरियर एंगल अफ क्वाड्रिलेटरल इज 360 डिग्री। अब त्यही कुरो लेखौँ। नंबर 4 मा एंगल OAB प्लस एंगल ABC प्लस एंगल BCO प्लस एंगल AOC इक्वल टू 360 डिग्री। इसको रीजन sum of interior angle of quadrilateral 360 डिग्री आयो है। अब OAB भनेको x प्लस ABC 120 डिग्री, BCO y प्लस AOC z इक्वल टू 360 डिग्री और x को वैल्यू 40 डिग्री, 120 डिग्री, y थाहा छैन, z को भ्यालु हामीलाई थाहा छ 120 डिग्री इक्वल टू 360 डिग्री और यो सबै ऐड गरौँ 240 280 डिग्री प्लस y इक्वल टू 360 डिग्री और y इक्वल टू 360 डिग्री माइनस 280 डिग्री। देयरफॉर y इक्वल टू 80 degree is the answer. Thus x is equal to 40 degree, y is equal to 80 degree and
Z is equal to 120 degree is the answer. Thank you.